पनि आउन सक्छौँ। यो भूमिका किन बाध्यो भने अब हामीसँग अर्को एउटा जिज्ञासा रहेको छ होइन, शङ्कर स्कुलको चाहिँ प्राचार्य हुनुहुन्छ, थुप्रै थुप्रै बच्चाहरूको एउटा अभिभावकत्वको भूमिका निर्वाह गरिरहनु भएको छ। अर्को एउटा जिज्ञासा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ ठाडो धरातलको सृजनाको तिर्सनाले कहिलेकाहीँ तेस्रो आधारशिला गौण भएको त छैन भन्ने परिस्थिति पनि सिर्जना हुन सक्छ। तपाईँको स्कुलमा यो जिज्ञासा सम्बन्धी के धारणा छ? धन्यवाद फेरि पनि प्रश्नको लागि। हाम्रो स्कुलमा चाहिँ यो जिज्ञासालाई मेटाउन हामीले के क्रियाकलाप गरेका छौँ भने, हामीले पढ्ने मात्रै होइन, कक्षा कोठामा पढ्ने मात्रै होइन कि हामीले हुनसक्छ कुनै चाडपर्व आयो त चाडपर्व पनि मनाउँछौँ, हामीले अब भनौँ कि कैं घुमाउन लगेर पनि सिकाउँछौँ हामीले, र प्रत्येक विद्यार्थीलाई हामीले अधिक से अधिक क्रियाकलापमा समावेश गर्ने चाहिँ प्रयत्न गरेको छौँ। र यसै कालान्तरमा गएर पेसाको रूप लिन सक्ने विषयहरू जस्तै कि चित्रकला हुनसक्छ, खेलकुद को लागि पनि हामी हौसला दिन्छौँ, र यसको लागि हामीले प्रोफेसनल टिचर्सहरूलाई पनि इन्ट्रोड्युस गरेका छौँ। र यसरी नै हामीले विद्यार्थीहरूलाई तेस्रो धरातल बलियो बनाउने कोसिस गरेका छौँ। हस् त्यही त, धन्यवाद श्यालाई। धन्यवाद तपाईँलाई पनि। आज तपाईँको नानीले कतिवटा गल्ती सुधार गर्ने मौका पायो, यो जिज्ञासा कहिले तपाईँले कसैलाई राख्नुभयो कि अथवा तपाईँको माझमा कसैले राखेको पनि हुनुपर्छ? आउनुहोस्, यो जिज्ञासालाई मेटाउने प्रयास हामी गर्दैछौँ र यतिखेर यो जिज्ञासा पुनः म राख्दैछु डाक्टर नवराज खतिवडा समक्ष। धन्यवाद सुमित्रजी, एकदम अर्को राम्रो प्रश्न राख्नुभयो। वास्तवमा काम गर्दाखेरि अथवा लेखपढ गर्दाखेरि कुनै कसैले केही गल्ती गर्छ भने त्यसले दुईवटा सकारात्मक सन्देश दिइरहेको हुन्छ। जस्तो पहिलो सकारात्मक सन्देश भनेको के हो भने, त्यो गल्ती गर्नु भनेको काम गर्नुको सङ्केत हो। त्यो गल्ती कसैले गरेको छ भने त्यसले काम गरिरहेको छ भन्ने सङ्केत, पहिलो सङ्केत त्यसले दिन्छ। जड स्थितिमा बसेको मान्छेले, काम नगरिकन जड स्थितिमा बसेको मान्छेले कुनै गल्ती गर्ने अवसर नै प्राप्त गर्दैन। र अब दोस्रो सन्देश के हो भने, जसले काम गर्दाखेरि मेरो गल्ती भयो भनेर स्वीकार छ भने त्यो भविष्यमा उसले त्यस्तै किसिमको काम गर्दा त्यो फेरि त्यो कुरा दोहोऱ्याउँदैन, किनभने उसलाई महसुस भइसक्यो कि यो बाटो हिँड्यो भने गन्तव्यमा पुगिँदैन भन्ने कुरा उसलाई थाहा भइसक्यो। अब गल्ती तीन किसिमले हुन्छ, कि अन्जानमा हुन्छ, कि लापरवाहीले हुन्छ, कि हतारले हुन्छ। अब त्यसकारण एक पटक कसैले गल्ती गर्यो भने त्यो गल्तीलाई पहिचान गरेर, त्यसलाई पहिचान गरेर नदोहोऱ्याउने हो भने सिकाइको मात्रा अधिक हुन्छ, त्यस्तो सिकाइ दिगो पनि हुन्छ र भरपर्दो पनि हुन्छ। अब यसकारण बच्चाहरूले गरेको गल्तीमा सजाय गर्ने या नैराश्यता प्रकट गर्ने जुन कुरा छ, कतिपयले त्यो गर्छन्, त्यो गर्नु भनेको वास्तवमा उचित कुरा होइन। र यसकारण बाल बालिकामा गल्ती गरेर त वा असफल भएर त सिकिन्छ नि र भन्ने, र अर्को पटक अवसर प्राप्त हुँदा यस्तो गल्ती म गर्दिनँ अथवा यस्तो गल्ती नगर्ने म प्रयास गर्छु भन्ने एउटा भावना सिर्जना गर्नेतिर हामी सबैको पहल हुनु जरुरी छ भन्ने मलाई लाग्छ। धन्यवाद सुमित्राजी, एकदम राम्रो कुरा भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। असल अभिभावकत्वको लागि के गर्नुपर्छ भनेर उब्जिएका जिज्ञासाहरू मेट्ने प्रयासमा यतिखेर हामी तपाईँ समक्ष लागिरहेका छौँ र विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग पनि यो जिज्ञासा मेटाउने अभियानमा चाहिँ हामी लागिरहेका छौँ। र तपाईँ पनि अभिभावक हुनुहुन्छ, शिक्षक शिक्षिका हुनुहुन्छ अथवा विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँको मनमा पनि यस्ता जिज्ञासाहरू आएको हुनसक्छ, पछि आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। र यतिखेर अर्को एउटा जिज्ञासा रहेको छ, बालबालिका छोराछोरी अथवा विद्यार्थीहरूले एक दिनमा कतिवटा गल्ती गर्छन् र त्यो गल्तीलाई सुधार गर्ने मौका चाहिँ हामीले उनीहरूलाई दिएका छौँ कि छैनौँ त, यही प्रश्न अब हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई गर्न गइरहेका छौँ। र त्यही क्रममा विद्यालयको तर्फबाट चाहिँ विद्यार्थीहरूलाई यो जिज्ञासामा चाहिँ कसरी एउटा ढाल्ने प्रयास गरिन्छ त, र त्यतिखेर यो जिज्ञासा मेट्नको लागि हुनुहुन्छ गणित विषयकी शिक्षिका स्मृति डङ्गोलजी। धन्यवाद।
साङ्कडे स्कुलले विद्यार्थीहरूले गरेको त्रुटि वा गल्तीहरूलाई माथिल्लो तलामा उभ्रिने भनाइको रूपमा लिने रणनीति लिएको छ। हाम्रो साङ्कडेको कक्षाहरूमा विद्यार्थीहरूले गरेको गल्तीलाई सजाय अथवा आलोचना गर्नेभन्दा बढी हामीले उनीहरूले गरेको विगतमा गरेको बिगारेको अथवा गल्ती गरेको कामहरूलाई चाहिँ कसरी सुधारेको छ भनेर त्यसको बारेमा चाहिँ हामीले प्रशंसा गर्ने गरेका छौँ। अनि विद्यार्थीहरूलाई निश्चित समयभित्र काम गर्ने अनि काम गरेर सृजनात्मक काममा हामीले संलग्न गराएर अनि आफूले गरेको भूललाई चाहिँ सुधार्ने अवसर दिने गरेका छौँ। धेरै धन्यवाद यहाँलाई हाम्रो जिज्ञासा मेट्ने प्रयास गरिदिनु भएकोमा। यहाँलाई पनि धन्यवाद। केटाकेटीहरूको आफ्नो काम गर्ने बानी आफै कसरी बसाल्ने यो प्रश्न, यो जिज्ञासा तपाईँहरूमध्येबाट अथवा हामीलाई पनि एकदमै महत्त्वपूर्ण जिज्ञासाको रूपमा लागिरहेको छ। यो जिज्ञासा मेट्नका लागि यतिखेर हामी समक्ष हुनुहुन्छ साङ्कडी स्कुलका सञ्चालक सदस्य अनन्त राईज्यू। धन्यवाद। प्रत्येक विद्यार्थीले जीवनमा गर्नुपर्ने अनिवार्य कामहरू हुन् आफ्नो शरीरलाई सफा राख्ने, किताब कापी कलम र लुगा जस्ता व्यक्तिगत सरसामानको हिफाजत गर्ने, ती सामानहरूलाई टुङ्गोमा राख्ने, लेखपढ गर्ने, घर तथा कक्षा कोठालाई चुस्त दुरुस्त राख्ने र यी कामहरू गर्नलाई त्यति जटिल छैन र सम्पन्न गर्नलाई त्यति बुद्धि पनि लगाउनु पर्दैन, तर आवश्यक पर्छ नियमितता, लगनशीलता र श्रमको। अल्छीपना र काम साँच्ने बानीले विपरीत परिणाम निकाल्छ। यसरी आफ्नो लागि आफै अग्रसर हुने बानीले विद्यार्थीहरूलाई आत्मनिर्भर बन्न सहयोग पुर्याउँछ, सहयोगी भावनाको विकास गराउँछ, साथसाथै जीवन पद्धतिको विकास कसरी गर्ने भन्ने मद्दत पुर्याउँछ। भनाइ छ, तालिममा पसिना बगाए युद्धमा रगत बगाउनु पर्दैन। त्यसैले आदरणीय अभिभावकज्यूहरू, यहाँहरूले आफ्ना नानी बाबुहरूलाई अहिले पसिना बगाउन दिनुभयो भने भविष्यमा उनीहरूले रगत बगाउनु पर्दैन आफ्नो करियरमा। असल अभिभावकको भूमिका कसरी निर्वाह गर्ने सम्बन्धमा विभिन्न जिज्ञासालाई विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै उहाँहरूको जवाफबाट मेट्ने प्रयासमा हामी लागिरहेका छौँ। राम्रो जिज्ञासा रहेको छ, केटाकेटीहरूले आफ्नो काम आफै गर्ने बानी कसरी बसाल्ने त, र यो जिज्ञासा हामी राख्दैछौँ नेपाली शिक्षिका टिला घिमिरेज्यूसँग। धन्यवाद यहाँलाई। साङ्कडी स्कुलमा कक्षा 3 कक्षा 6 भाइ बहिनीहरूले चाहिँ आफ्नो खाना आफै पस्केर खानुपर्ने नियमलाई अनिवार्य बनाइएको छ। आफ्नो फाइल र पाठ्य सामग्रीहरूलाई चाहिँ उनीहरूले आफैले नै राम्रोसँग व्यवस्थापन गर्नुपर्ने व्यवस्था मिलाइएको छ। कक्षा कोठा र खेल मैदानमा सञ्चालन गरिने क्रियाकलापहरूमा विद्यार्थीहरूले पालै पालो साझेदारी र घुम्ती नेतृत्व सञ्चालन गर्ने परिपाटीको विकास पनि साङ्कडीले गरेको छ। यसले विद्यार्थीहरूमा आफ्नो काम आफै गर्ने साथसाथै सही नेतृत्व लिने क्षमताको विकास गर्ने अपेक्षा राखिएको छ। सुरुमा यसले केही अप्ठ्यारो पस्कन सक्छ, तर कालान्तरमा यसले चमत्कारिक लाभ दिन सक्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि। ममताको बहार व्यक्तित्वको पूर्वाधार, यो नारालाई आत्मसात गर्दै असल अभिभावकत्वको विषयमा तपाईँ हामी सबैका माझमा उठ्न सक्ने सवाल जवाफलाई जिज्ञासा स्वरूप विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै मेटाउने एउटा प्रयास गर्यौँ। यो प्रयास तपाईँलाई कस्तो लाग्यो? तपाईँ समक्ष पनि यी सवाल जवाफका आफ्नो अनुभव छ भने र यो श्रव्य दृश्य हेरिसकेपछि तपाईँको आफ्नो प्रतिक्रिया सल्लाह सुझाव छन् भने कृपया हामीलाई दिन नबिर्सनुहोस् है। यतिन्जेल साथ दिएर हाम्रो अभियानमा सँगसँगै भएर हिँडिदिनुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै यो अभियानमा लाग्नुभएका सम्पूर्ण सदस्यहरू सँगसँगै म सुमित्रा खड्का पनि बिदा माग्दछु। हस्त, धन्यवाद, नमस्कार।